पनि मलाई चाहिँ कस्तो भयो भन्दा प्रेममा मात्र होइन जो जतिलाई पनि विश्वास गरेँ मैले लास्ट टाइम होइन सबैजनाले ब्याकस्ट्याब गरेँ क्या त त्यसैले मान्छेमा चाहिँ आफ्नै मान्छेमा पनि विश्वास गर्नु हुँदैन रहेछ भन्ने चाहिँ नट इभन सबै साथी एन्ड अल वर्क प्लेसमा होइन तर यो कुरा चाहिँ हुनु पनि पर्ने रहेछ जस्तै तपाईँको जो मान्छे माथि जाँदैछ नि खुट्टा तान्ने मान्छेहरू हुँदै रहेछ आफ्नै मान्छेहरू चेन्ज हुने रहेछ अनि तपाईँको के हुन्छ भन्दाखेरि विनर जहिले पनि एकजना मात्र हुन्छ नि लुजर्स धेरै हुन्छ नि होइन सो विनर जहिले एक्लो किन हुँदो रहेछ भन्दाखेरि चाहिँ ऊ आफूले आफूलाई बेटर कसरी बनाऊँ भनेर चाहिँ ऊ माथि बसेको भएर ऊ कसैको पनि सङ्गत गर्दैन केही पनि गर्दैन आफ्नो एम आफ्नो करियरलाई मात्र फोकस गरेर ऊ माथि हुन्छ लुजर्सहरू चाहिँ एकगठा कस्तो हुन्छ भन्दाखेरि सबैजना एउटै हुन्छ नि त एउटै ड्याङको मुला भने जस्तो कि माथि बस्ने मान्छेलाई कसरी तल तानौँ यस्तो त्यो एकजुट भएर त्यस्तो हुने रहेछ पहिला चाहिँ लाग्दैन थियो होइन मान्छेहरू पनि हुन्छ है मन नै हुन्छ है भनेर होइन तर एकदम कम विनर मान्छेहरू पनि भेटेँ मैले लाइफमा होइन तर उनीहरू चाहिँ जहिले पनि एक्लै क्या अनि लुजर्सहरूको चाहिँ ग्याङ हुने क्या जहिले पनि हिँड्दाखेरि होइन अब त्यो म रङ पनि हुनसक्छु होइन तर मैले मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मैले त्यस्तो पाएँ भन्नाले सफल मान्छेहरू डेफिनेटली कमै हुन्छन् कम हुन्छ अनि एक्लो पनि हुँदो रहेछ फेरि सफल मान्छेहरू कहिले पनि झुन्डमा हिँड्नु मन पराउँदैन रहेछ क्या मैले कतिजना मान्छेहरूको सङ्गत गरेँ होइन धेरै राम्रो राम्रो फिल्डमा हुनुहुनेहरू तर मोस्टली उहाँहरू आफूले आफूलाई बुझ्ने आफूले आफूलाई सेल्फ लभ हुन्छ नि सेल्फ डेभलपमेन्ट फ्यामिली पनि एक ठाउँमा छ होइन फ्यामिली फ्यामिली पनि नभने आफूले आफूलाई अपग्रेड गर्नुहुँदो रहेछ क्या अनि अरू अरूहरू चाहिँ यस्तो दस ठाउँमा आँखा हुने क्या यता पनि साथी पनि फ्यामिली पनि करियर पनि यसको नि कुरा काटेको छ अनि यो खानु जाने कहिले त्यो माइन्ड स्टेबलै नै क्या मान्छेहरूको यस्तो बुझ्दाखेरि त अनि यसरी त मान्छेहरूबाट कट अफ गर्नुपर्छ विश्वासघात धेरै भयो मोस्टली त्यस्तो हुन्छ नेक्स्ट लेभल आफ्नै मान्छेहरूले ब्याकस्ट्याब गरे क्या मलाई त अनि आई वाज लाइक